प्रश्न की सम्पूर्ण मधेश राय जी राज्य में मैं पूरब झापा देखी पश्चिम कंचनपुर सम्मी राज्य में जो सिफारिश प्रतिवेदन दिए तो अनुसार को हुनु पर्छ भन्ने हाम्रो माग रहिरहेको छ र त्यसै अनुसारको परिमार्जन सहित आउँछ भने हामी चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्छौँ। अरू कुन कुन विषयमा परिमार्जन खोज्नु भएको छ सीमाङ्कन बाहेक? सीमाङ्कन बाहेक अरू कुन कुन विषयमा परिमार्जन खोज्नु भएको छ? अरू चारवटा विषय छ अहिले जुन आएको छ, सीमाङ्कन, नागरिकता, त्यसपछि भाषा र प्रतिनिधित्व राज्यसभामा अप्पर हाउसमा प्रतिनिधित्व, यो चारवटा विषय छ। त्यसमा परिवर्तन हामी सुनेको छौँ। हालसम्म यो संसदमा पेस भएको संशोधन हामी गराउँछु भनेर एक वक्ता गरेको नेपाली कङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूले केही यस्तो आपत आइपऱ्यो कि तुरन्त उहाँहरू पछि हटेर चुनावको मुद्दा अगाडि बढाउँछन्, कि हिजोसम्म त्यो कुरा बारम्बार टार्गेट गरेर घुमिराखेको थियो, यसमा अपट पार्दैन था किन उहाँहरूले एक्कासी पछाडि होइन? त्यस विषयमा तपाईँहरूलाई जो भन्नुभएको छ त अहिले त हामीलाई त त्यही नै भनिराख्नु भएको छ, पारित गराउँछौँ र चुनावमा जाउँ त्यही भनिराख्नु भएको छ। जस्तै सरकार जस्तै गाउँमा चाहिँ तिन दलको बैठक बसेको थियो, प्रमुख तिन दलको त्यो बैठकले चाहिँ यो एक दुई दिनभित्रै स्थानीय निकायको स्थानीय तहको निर्वाचन घोषणा गरेर चाहिँ अघि बढे भन्ने निर्णय गरेको छ, त्यो गर्नु तपाईँहरू के गर्नुहुन्छ? अनि त्यो त अब हामीले भनिसकेका छौँ, हाम्रो चौथो नम्बरको मुद्दा जुन छ, यदि परिमार्जन सहित पास हुनुभन्दा अगाडि निर्वाचन सम्बन्धी कुनै कार्यक्रम ल्याउँछ भने त्यसको विरोधमा हामी जान्छौँ। त्यस्तो निर्वाचनलाई हामी मान्न पनि मान्दैनौँ र त्यसैलाई चेतावनी स्वरूप सोमबारको चाहिँ 18 गते जुलुस प्रदर्शन गरिराखेछौँ र यो मोर्चाद्वारा मधेसमा अहिले सुरु हुन्छ, सम्पूर्ण मधेसमा, र पछि हामी पुरै देशभरमा पनि गर्ने गर्छौँ विरोध। हामीले भन्ने कुरा भनिसक्यौँ कि परिमार्जन सहित जबसम्म संशोधन पास हुँदैन गर्दैन तबसम्म चाहिँ कुनै किसिमको निर्वाचन स्थानीय होस् चाहे केन्द्रको होस् कुनै निर्वाचन चाहिँ तपाईँले सरकारले दिएको समर्थन फिर्ता लिनुभएको त छैन? समर्थनै गर्नुभएको छ, आन्दोलनमा गइसकेपछि जो स्थिति हुन्छ त्यही बुझ्नु। यो स्थानीय निकाय पुनर्संरचना आयोगको विषयमा चाहिँ प्रतिवेदन मात्रै अस्वीकार्य हो कि तपाईँहरूलाई आयोगै अस्वीकार्य भएको छ? होइन, हामीले प्रतिवेदनको कुरा गरिराखेछौँ। सीमाङ्कनको कुरा त प्रदेशले गर्नुपर्छ भनेर कोर्ट पनि थालिएको थिएन, अदालत पनि थालिएको छ, अदालतको आदेश बुझ्ने कि अथवा तपाईँहरूले नै पार्लियामेन्टले गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा के हो? त्यो संसदीय सङ्घीय परम्पराको अनुसार दुईवटा तह मात्रै हुन्छ, एउटा केन्द्र र एउटा सङ्घीय कन्स्टिट्युएन्ट या प्रान्त जो हुन्छ त्यो हुन्छ। अब यसमा चाहिँ त्यो प्रान्त हो, प्रान्तीय राज्य हो, जसले जिल्ला कति रहने हो, गाउँपालिका या नगरपालिका या अन्य निकाय कति रहने हो त्यो डिसाइड गर्ने चाहिँ प्रान्त हो। यहाँ सब चिज केन्द्रबाट नै भइरहेको छ, केन्द्रीकृत, हामीले केन्द्रीकृत राज्य भएको हुनाले उसको सट्टामा चाहिँ अग्रगामी या सङ्घीय संरचना गरेर जाने हाम्रो संवैधानिक व्यवस्था नै छ, र
सहमति पनि भएको थियो आन्दोलनको दौरान। त्यसको विपरीत चाहिँ यो काम कारवाही भइरहेको हुनाले हामी चाहिँ यसलाई चाहिँ मान्य हामीलाई मान्य छैन। यो होइन स्थानीय थापादेखि कञ्चनपुरको जुन कुरा उठाउनु भयो त्यो कुरा चाहिँ अहिले जुन पाँच प्रदेश छुट्याउने कुरा भएको छ त्यो त प्रदेश भएपछि प्रदेशले गर्ने काम हो। वर्तमान संसदले त्यो सब अधिकार पाएको छ, संविधानले त्यही संविधानले गरेको छ, त्यो संरचना तयार भइसकेपछि मात्रै हो। अहिले त कुनै जम्मै संरचना चाहिँ पेपरमा नै छ। त्यो त तपाईँको दुई चाहिँ कुरा भएन र एउटा स्थानीय निकायको कुरा गर्दा चाहिँ केन्द्रीय काम गर्यो भन्नुभयो, फेरि यतापट्टि सीमाङ्कनको कुरा गर्दाखेरि चाहिँ होइन सबै कुरा संसदलाई नै अधिकार प्राप्त छ भन्नुभयो, त्यो दुई चाहिँ कुरा मिलेन नि। दुई चाहिँ कुरा किन मिलेन? तपाईँले अलग व्याख्या गरिरहनु भएको छ सत्ता पक्षको जस्तै अहिलेको दिनमा अवस्था छ। हामीले सङ्घीय राज्यको जुन अधिकारहरू छ त्यो अधिकारको प्रयोग यसले चाहिँ केन्द्रले अहिले गरिरहेको छ। त्यो डिसाइड गर्ने त उसको उसको जुन मामला छ उसको अगाडि त्यो आउँछ। अहिले चाहिँ यसले गराउने होइन केन्द्रले। त्यस्तै जुन सीमाङ्कनको कुरा छ, आन्तरिक सीमाङ्कन कुनै पनि राज्य, यो पनि आन्तरिक सीमाङ्कन नै हो, तर आन्तरिक सीमाङ्कन प्रान्तभित्रको आन्तरिक सीमाङ्कनको जिम्मेवारी राज्यको हुन्छ। उसले चाहिँ जति किसिमको जति जिल्ला राख्ने हो, जति गाविस राख्ने हो, या गाउँपालिका राख्ने हो, स्थानीय निकाय या संरक्षित क्षेत्र जो होस् त्यो हेरफेर गर्ने उसको अधिकार हो। त्यो संरचना नै अहिले तयार भएको छैन र यो संरचना अहिले माथिबाट चाहिँ ल्याइएको हामीले त्यसको विरोध गरिराखेका छौँ। दोस्रो चाहिँ जुन अहिले जनसङ्ख्याको सिद्धान्त चाहिँ केन्द्रमा स्वीकार गरिएको छ तर स्थानीय तहको जुन संरचना गरिएको छ त्यो जनसङ्ख्याको आधारमा गरिएको छैन, बेमेल छ। ती कुराहरूको चाहिँ हामी विरोध गरिराखेका छौँ र अहिले पूर्ण रूपमा चाहिँ प्रतिवेदन प्रकाशित भएको छैन। जुन कुरा सुनिराखेका छौँ त्यसै कुराको हामी चाहिँ चेतावनी स्वरूप एउटा 18 गते ऊ गरिराख्यौँ, जाने हो विरोधमा जाने हो, पछि चाहिँ हामी देशभरिमा पनि विरोध गरेका छौँ। हजुरले तपाईँहरूले संविधानमा तिन तहको सरकार हुने प्रावधानको विरोध गर्नुभएको छैन, होइन तपाईँको प्रश्न कन्फ्युज हो लाग्छ कि तपाईँले नै बुझिरहनु भएको छैन। सबैले बुझिरहेको छ, जसले गरिरहेको छ उसले पनि बुझिरहेको छ। कन्फ्युज पनि तिनीहरू छ, संविधानलाई कन्फ्युज अवस्थामा बनायो, जबरजस्ती बनायो, हतारमा बनायो र अहिले जब लागू गर्ने समय आएको छ त उसको त्रुटिहरू चाहिँ देखा परिरहेको छ, आइरहेको छ। हामी त त्यो त्रुटिहरू हटाऊ भनिरहेको छ, यसमा के कन्फ्युजन? एउटा प्रश्न पार्नुहोस्, जस्तै झापादेखि कञ्चनपुरसम्म त दुईवटा प्रदेश चाहिँ मधेसको हुनुपर्छ भन्ने तपाईँकोमा अहिले पनि त्यही हो? नोट गर्नुहोस् त कतिचोटि भनेर पुग्छ, त्यही हो त्यही हो। स्थानीय सरकार जुन रूपमा बन्न गइरहेको छ, बनाउन खोजिरहेको छ, त्यो पटक्कै मानिस छैन। अदरजीजी एउटा है, तपाईँको यो 4 बुँदे पढे होइन, यसमा मान्य हुने छैन, अस्वीकार भएको छ, घोर भर्सना गर्छौँ, खबरदारी गर्छौँ, चार पोजिटिभ काहीँ देखिएन। हामीलाई तपाईँहरूले बेला बेलामा के भन्नुहुन्थ्यो भने असाध्यै सकारात्मक दिशातर्फ गइरहेछौँ, उत्साहित छौँ भनेर तपाईँहरूले बेला बेलामा प्रतिक्रिया दिएको मैले सम्झन्थेँ।
भनेपछि यहाँ पोजिटिभ जनतालाई चाहिँ आश्वासन अथवा सकारात्मक भावना दिने खालको त केही देखिएन एउटा, किन यो तपाईँको भिडिका भने सकिया होला होइन, सबैको माग सम्बोधन सम्भावना नै क्षीण हुँदै गएको हो कि के एउटा निष्कर्ष त्यो पाऊँ। अर्को कुरो जुन पाँच नम्बर प्रदेशको कुरा आइरहेको छ नि, वास्तवमा हामीले मागेको पूर्व पश्चिम पुरा पुरी हो, बिचमा पाँच नम्बर छोड्ने बित्तिकै हाम्रो फेरि अरू चाहिँ यो उत्तै नउठेको कुरा चाहिँ अहिले पाँच नम्बरमा चाहिँ तल कटौती काम हो भन्ने सन्दर्भ अहिले एमाले अथवा माओवादी अथवा होइन, तपाईँहरूलाई सबै कुरा चाहिँ नेगेटिभ लागिरहेको छ, हामी त आफ्नो पक्षमा पोजिटिभ कुरा नै गरेका छौँ, हाम्रो माग त पोजिटिभ नहो, तपाईँहरूको लागि नेगेटिभ होला, यो सरकारको लागि यो राज्यको लागि नेगेटिभ छ, त्यसै कारण तपाईँले त्यही नजरले हेर्नु भएको छ नि निगेटिभलाई, हामी त पोजिटिभ कुरा नै गरेका छौँ। हाम्रो लागि त त्यो पोजिटिभ हो नि, हाम्रो हकको हनन भइरहेको छ त हामी के गर्ने, हाम्रो कुरा सुनिरहेको छैन भने त हामी त सडकमा जानै पर्यो। आन्दोलनमा जनताले साथ कतिको देलान् भन्नेमा चाहिँ आशावादी हुनुहुन्छ, जबकि तपाईँले नाकाबन्दीसम्मको आन्दोलन गरेर हेरिसक्नु भएको छ, जसलाई जरुरत पर्छ ऊ आउँछ नि हेर्नु नाकाबन्दी त सरकारले गर्छ, हामी किन गर्ने हो नाकाबन्दी, कहिले थियो नाकाबन्दी त्यो भन्नुहोस् न, सब सामान हामीलाई थाहा छैन, सबै सामान त आइ नै रहेको थियो हो, जहाँ हामी जुन सहरमा हामीलाई बस्न दिएन, घरमा बस्न दिएन नि कहाँ जाने, जहाँ ठाउँ पायो त्यहाँ हामी बस्यौँ, त्यो बाटो नाकाबन्दी त सरकारले गरेको, अनि 24 घन्टा चाहिँ लगाउने कर्फ्यू, बाहिर निकाल्न नदिने, अनि कर्फ्यू बाहिर गएर त बस्नु पऱ्यो नि त, निकायको चुनाव चुनाव चाहिँ गर्न नदिने स्थानीय तह पुरानै पुरानै सरी तह होइन कि पुरानै स्थानीय निकायको चुनाव भयो भने चाहिँ मान्नुहुन्छ? अनि त्यो मान्य नमान्ने कुरा आएकै छैन नि, हामी त यो यसको विषयमा गइरहेको छ।